सदा परिभवग्नमीष्टदोहम तीर्थास्पदम शिव विरिंचिनुतम शरण्यम वृतरथियम प्रणतपाल भवाधिपूत वंदे महापुरुष ते चरणारविंदम। एकता शांति र संस्कार को संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम में बस्नुभएका समादरणीय दर्शक हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविंद प्रसाद शास्त्री तपाईहरु समक्ष तपाईको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैं यसै समयमा प्रसारण हुने गर्छ। यस कार्यक्रम भित्र हामी ज्योतिष विद्याका अन्य महत्त्वपूर्ण विषयमा चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ र त्यसको अलावा तपाईँले प्रत्यक्ष सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98459563 र हाम्रो कार्यालय प्रतुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। र यो जानकारी लागौँ आजको पञ्चाङ्गतर्फ 2078 साल ज्येष्ठ महिनाको 18 गते आज मङ्गलबार र ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि 2:37 बेला बिहान 6:13 तत्व प्रान्त सप्तमीको आरम्भ धनिष्ठ नक्षत्र इन्द्रिय योग भद्राकरण आनन्द आदिमा उत्पाद योग रहेको छ भने मकर राशिमा चन्द्रमा बिहान 9:07 भ्रमण गरेका छन्। तत्व प्रान्त चन्द्रमा कुम्भमा पुग्नेछन्। आजको दिनमान 34:18 प्लस सूर्यदेव बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशि फलतर्फ। मेष राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रमा सम्मानित बन्नुहुनेछ। राजकाज र जागिरमा पदोन्नति यो ग्रहले बनाइरहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। वृष राशि भाग्योदयको दिन रहेको छ। बौद्धिक दक्षता र विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। नयाँ कामको शुभारम्भ रहनेछ। शेयर बजार र आर्थिक लगानीका मार्गहरूबाट प्रशस्त मुनाफा प्राप्त रहने भएको हुनाले वृष राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। मिथुन राशि पूर्वार्धको समय थोरै असहज, स्वास्थ्य बाधा, अनावश्यकको लगानी र मित्रमा तिक्तता जस्तो समय रहे तापनि 9:50 पछिको समयले तपाईँलाई निकै साथ दिनेछ। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ। कार्यकर्ता इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको यो ग्रहले बनाइरहेको हुनाले कर्कट राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। सिंह राशि पूर्वार्धको समय असहज रहेको छ। वाणीको अनर्थ प्रयोग, मनमा तनाव, उद्वेगता, चञ्चलता र कार्य अवमूल्यन जस्तो समय रहे तापनि मध्याह पछिको समयले तपाईँलाई निकै साथ दिनेछ। भाग्योदयको दिन भएर जानेछ। बौद्धिक दक्षता र पारिवारिक सुख सन्तोष, समृद्धि र वैवाहिक जीवनका पक्षहरू सबल भएर अगाडि बढ्ने शुभ अवसर प्राप्त रहने भएको हुनाले दिन शुभ पर्दा रहेको छ। कन्या राशि विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ। नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ भने मध्याह पछिको समयमा केही तनाव र अडचनहरू रहने भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि पूर्वार्ध थोरै असहज जस्तो रहेको छ। लगानी गर्दा विचार गरेर गर्नुपर्ने समय रहेको छ। मित्रता गर्दा र मित्रले विश्वासघात गर्ने जस्तो अवस्था रहे तापनि मध्याह्नको पछिको समयले तपाईँलाई निकै साथ दिएर जानेछ। पारिवारिक सुख सन्तोष, समृद्धि र विशेष गरी छोराछोरीको नयाँ सुखद समाचार र विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहने भएको हुनाले दिन शुभ पर्द रहेको छ। कार्य गर्दा इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाय, कृषिजन्य कामहरू र आर्थिक आमदामीका मार्गहरूमा सफलतापूर्वक पूर्ण तरिकाले अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ पर्दा रहेको छ। धनुराशि बाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मान्यजनको सहयोग र सेवा प्राप्त रहनेछ भने नयाँ कामको शुभारम्भ रहनेछ। नयाँ चिज प्राप्ति रहनेछ र तपाईँको नयाँ आकस्मिक सेवाहरूमा पुग्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले धनुराशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। मकर राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिएका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र र नयाँ कार्यक्रममा शरीर रहने शुभ अवसर प्राप्ति रहनेछ। दिन शुभ पर्द रहेको छ। कुम्भ राशि व्ययस चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। मित्रमा तनाव, चञ्चलता, उद्वेगता जस्तो रहे तापनि मध्याह्न पछिको समयले तपाईँलाई निकै साथ दिएर जानेछ कि तपाईँको राशिमा चन्द्रमा पुग्नेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र, नयाँ कार्यमा अगाडि बढ्न सक्ने राजमान प्राप्तिको यो ग्रहले बनाइरहेको छ। कार्यको पूर्वार्ध गर्दा र शुभारम्भमा इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्न शुभ रहनेछ। मीन राशि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। मित्रको सहयोग प्राप्तिका कारण
आर्थिक उन्नतिमा वृद्धि भएर जाने भएको हुनाले दिन शुभ पर्द देखिन्छ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिरहनेछु र तपाईँ ज्योतिषीय विधाका विशेषज्ञ सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98459563 र हाम्रो कार्यालय भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। यो जानकारीका साथ बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।